सबैजनालाई नमस्ते। आज चाहिँ यो भिडियोमा चाहिँ हामीले कुनै पनि सिलिन्डर र कोनमा चाहिँ सर्फेसमा भएको पोइन्टरलाई कसरी चाहिँ फ्रन्ट भ्यू, साइड भ्यू र टप भ्यूमा लोकेट गर्ने भनेर हेर्न गइरहेका छौँ। सिलिन्डरलाई गरेको केसले चाहिँ कुनै पनि प्रिज्मेटिक अब्जेक्टको लागि गर्न सकिन्छ भने हामीले कोनलाई गरेको केसले चाहिँ कुनै पनि पिरामिडिकल अब्जेक्टहरूको लागि गर्न सकिन्छ। र हामीले चाहिँ प्रिजमको लागि चाहिँ सिलिन्डरबाट इक्जाम्पल हेर्छौँ भने पिरामिडको लागि चाहिँ कोनबाट म इक्जाम्पल हेर्छु है। सपोज तपाईसँग सिलिन्डर छ। सपोज मैले एउटा सिलिन्डर एजुम गरेँ र यो सिलिन्डर भन्ने चाहिँ तपाईँको माइन्डमा के आउनु पर्यो भने सिलिन्डरको जहिले पनि के हुन्छ त, यो माथिदेखि तलसम्मको जति पनि क्रस सेक्सन छ सबै युनिफर्म हुन्छ। माथिदेखि तलसम्म सबै क्रस सेक्सन युनिफर्म हुन्छ भने सर्फेसमा परेको कुनै पनि पोइन्ट तपाईँले लोकेट गर्दाखेरि, सर्फेसमा परेको कुनै पनि पोइन्ट तपाईँले लोकेट गर्न खोज्नुभयो भने त्यो पोइन्ट माथिबाट हेर्दाखेरि यो सर्कलकै आउटलाइनमा परेको हुन्छ। यो सर्कलकै आउटलाइनमा पर्छ। कुनै पनि पोइन्ट यो सर्कलकै आउटलाइनमा पर्छ सिलिन्डरको केसमा। अब सपोज मैले यो सिलिन्डरको टप भ्यू, फ्रन्ट भ्यू र साइड भ्यू यहाँ देखाइएको छ। सपोज मैले चाहिँ यसलाई फ्रन्ट भ्यूबाट यताबाट हेर्दाखेरि एउटा पोइन्ट पी भन्ने पोइन्ट यहाँ जन्सन गरेँ र यससँगै ओभरल्याप हुने गरेर फ्रन्ट भ्यूबाट हेर्दाखेरि ओभरल्याप हुने गरेर यसको पछाडिपट्टि चाहिँ एउटा पी ड्यास भन्ने पोइन्ट यहाँ जन्सन गरेँ भने र टप भ्यू फ्रन्ट भ्यूमा चाहिँ मैले यो पी र पी ड्यासलाई सपोज यसरी एउटा पोइन्टले देखाएँ। अब यो पी र पी ड्यास चाहिँ मैले टप भ्यू र साइड भ्यूमा खोज्नु पर्यो। त्यसको लागि म के गर्न सक्छु त भने यो पी र पी ड्यासबाट अर्थोग्राफिक पोजिसन लानको लागि मैले पोजिसन लाइन तल भर्टिकल लिएर जान सक्छु। भर्टिकल लैसकेपछि यो पी र पी ड्यास यो लाइनमा पर्नुपर्छ, यो ब्ल्याक कलरको लाइनमा पर्नुपर्छ भन्ने थाहा पाउनुभयो। त्यो थाहा पाइसकेपछि अर्को हामीलाई के पनि थाहा छ त, टप भ्यूमा त सर्फेसको लाइन, सर्फेसका पोइन्टहरू सबै कहाँ पर्छ त, यही सर्कलको आउटलाइनमा पर्नुपर्छ। भनेपछि तपाईँको यो लाइनले इन्टरसेक्ट गरेको आउटलाइन, सर्कलको आउटलाइन भनेको एउटा यो ठाउँ हो, एउटा यो ठाउँ हो। भनेपछि यो तपाईँको पछाडिपट्टिको पी ड्यास हो भने यो तपाईँको अगाडिपट्टिको पी हुनसक्छ हो। पी र पी ड्यास मैले टप भ्यूमा पनि पत्ता लगाएँ। सिमिलर केस तपाईँको पोइन्ट आइसक्यो हो, टप भ्यूमा पनि पोइन्ट आएको छ। अब टप भ्यूको लागि र फ्रन्ट भ्यूको लागि प्रोजेक्ट गर्नुभयो भने रेस्पेक्टिभ तपाईँले पोइन्टहरू चाहिँ साइड भ्यूमा पाउनुहुन्छ। सपोज मैले पी ड्यासलाई प्रोजेक्ट गरेँ, पीलाई पनि प्रोजेक्ट गरेँ, यसरी लिएर गएँ र माथिबाट पनि प्रोजेक्सन लाइन लिएर आएँ भने यो पी ड्यास लिएर आएको दुईवटा इन्टरसेक्टिङ पोइन्ट द्याट इज पी ड्यास र पी लिएर आएको दुईवटा इन्टरसेक्टिङ पोइन्ट द्याट इज पी। यसरी चाहिँ मैले लोकेट गर्न सकेँ। अब यो तपाईँको जुन पोइन्ट पत्ता लगाउने तरिका छ, यो पोइन्ट पत्ता लगाउने तरिकाको कन्सेप्टहरू चाहिँ तपाईँले इन्जिनियरिङ ड्रइङमा इन्टरसेक्सन अफ सोलिड्स र सर्फेस डेभलपमेन्टमा युज गर्नुहुन्छ है। अब इन्टरसेक्सन अफ सोलिडमा चाहिँ हामीले रिभर्स वेमा साइड भ्यूमा हामीले पहिला पोइन्ट हेर्छौँ र साइड भ्यूको पोइन्टलाई चाहिँ पहिला टप भ्यूमा हेर्छौँ अनि त्यो पोइन्टलाई चाहिँ फ्रन्ट भ्यूमा पनि निकाल्न खोज्छौँ। त्यसरी हामीले इन्टरसेक्सनमा गरेका हुन्छौँ। कुरो एउटै हो। म लाग्न चाहन्छु कोनतिर। कोनमा चाहिँ के हुन्छ भने अलिकति तपाईँको सिस्टममा चाहिँ थोरै फरक हुन्छ। किन फरक हुन्छ भने तपाईँले यदि कुनै पनि पोइन्ट पी भन्ने यहाँ लोकेट गर्नुभयो भने हेर्नुहोस् त, पी भन्ने मैले यताबाट हेर्दाखेरि सपोज यता पी छ, यसको ट्याक्कै अर्कोतिर चाहिँ पी ड्यास छ। पी भन्ने पोइन्ट लोकेट गर्नुभयो भने यो पी भन्ने पोइन्ट अब यो सर्कलको, यो जुन तपाईँले कोनको लागि बनाउनुहुन्छ, यो ठुलो सर्कल बनाउनु भएको छ म्याक्सिमम डायमिटरको भनेको यो बेसको सर्कल हो। तर यो पी भन्ने अब त्यो बेसको सर्कलमा पर्दैन। त्यो बेसको सर्कलको जति सर्कमफेरेन्समा नपरेर सानो सर्कलको सर्कमफेरेन्समा परेको हुन्छ। भने त्यो सानो सर्कलको सर्कमफेरेन्समा परिसकेपछि तपाईँले ल्याएर त्यो अहिलेको जस्तै पीलाई चाहिँ सिधै तल प्रोजेक्ट गरेर यहाँ र यहाँ भनेर लोकेट गर्न पाउनुहुन्न। द्याट इज रङ। अब त्यसको लागि के गरिन्छ त भने हामीले जेनेरेटिङ लाइनको हेल्प लिन्छ। जेनेरेटिङ लाइन, अब जेनेरेटिङ लाइनको हेल्प कसरी लिन्छ त भन्दाखेरि सपोज तपाईँसँग यहाँ चाहिँ पी भन्ने एउटा पोइन्ट छ अथवा पी ड्यास भन्ने पोइन्ट छ भने तपाईँले यो ओ भर्टेक्सबाट चाहिँ यो पी र पी ड्यासलाई जोइन गर्ने गरेर एउटा लाइन लिएर जानुहुन्छ बेससम्म, र यो बेससम्म लगेको यो लाइनलाई चाहिँ यो ओए हो भने अथवा ओए र ए ड्यास हो भने यसलाई चाहिँ हामीले के भन्यौँ भने जेनेरेटिङ लाइन भने है। अहिले मैले ओए मात्र लेख्यो भने यो जेनेरेटिङ लाइन भयो। अब यो जेनेरेटिङ लाइनमा तपाईँको पी र पी ड्यास पर्नु पर्यो। मैले तिनटै भ्यूमा यो जेनेरेटिङ लाइन बनाउन खोज्छु अनि बल्ल पी र पी ड्यास लोकेट गर्छु है। अब त्यसको लागि मैले के गर्दा सुरुमा कोनमा चाहिँ यो फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू मध्ये फ्रन्ट भ्यूमा चाहिँ एउटा पोइन्ट दिएको छ। यो पोइन्ट भनेको सपोज पी र पी ड्यास पोइन्ट हो। यो पोइन्टलाई चाहिँ मैले के गर्नु पर्यो, साइड भ्यू र फ्रन्ट भ्यूमा लोकेट गर्नु पर्यो। सुरुमा के गर्नुहोस् त, यो पोइन्ट ओ हो, यो पोइन्ट ओ हो। यहाँ ओ र यो पी जोइन हुने गरेर जेनेरेटिङ लाइन लिएर जानुहोस्। त्यसले गर्दाखेरि तपाईँ यहाँ ओए पाउनुहुन्छ हो। ओए पाउनुभयो अथवा यसको पछाडिपट्टि पी ड्यासवाला जेनेरिक लाइन हो भने ए ड्यास मानौँ त्यसलाई। यसरी पाइसकेपछि अब यो बेसमा जति पनि तपाईँको पोइन्टहरू आउँछ, यो बेसमा आएको सबै पोइन्ट भनेको यो सर्कलको आउटलाइनमा पर्ने पोइन्ट हो। किन भन्दाखेरि त्यो बेस भनेको यो म्याक्सिमम डायमिटरको सर्कल हो। म्याक्सिमम डायमिटरको सर्कलको आउटलाइनमा पर्ने भएपछि तपाईँले यो ए र ए ड्यासलाई तल प्रोजेक्ट गर्नुभयो भने चाहिँ यो ए चाहिँ
ए ड्यास यहाँ हो, यो ए चाहिँ यहाँ हो भन्न पाउनुहुन्छ हो। अब ए ड्यास र ओ जोइन गर्ने भनेको तपाईँको ओए जेनेरिङ लाइन आयो। त्यस्तै गरेर अर्को जेनेरिङ लाइन पनि तपाईँले पाउनुभयो, ओ ए ड्यास र ओ ए भन्ने दुईवटा जेनेरिङ लाइन चाहिँ टप भ्यूमा पनि पाउनुभयो। अब जेनेरिङ लाइनमा पी र पी ड्यास पर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा भइसक्नु भएको छ। अब त्यो थाहा भइसकेपछि हामीले के गर्न सक्छौँ त भने यो पी र पी ड्यासलाई भर्टिकली डाउन ल्याउन त पाइन्छ नि। भर्टिकली डाउन ल्याएर यसको प्रोजेक्सन त पी र पी ड्यास चाहिँ कतै पर्नुपर्छ टप भ्यूमा, भर्टिकली लिएर आउनुहोस् भनेपछि ओ ए ड्यासमा इन्टरसेक्ट जहाँ भयो त्यो तपाईँको पी ड्यास हो, ओएमा इन्टरसेक्ट जहाँ भयो त्यो तपाईँको पी हो। अब यति गरिसकेपछि यस्तै गरेर साइड भ्यूमा पनि पहिला जेनेरिङ लाइन बनाऊ हो। साइड भ्यूमा जेनेरिङ लाइन बनाउनको लागि मैले ए ड्यास लिएर गएँ, ए लिएर गएँ बेसका। त्यसपछि यहाँ लिएर जाँदाखेरि यो मेरो ए ड्यास आयो, त्यसपछि यो मेरो ए आयो बेसको। यसलाई मैले बेस सर्कलबाट ल्याएको भएर बेसमा पुग्यो। त्यसपछि मैले यहाँ पनि जेनेरिङ लाइन बनाएँ, मेरो ओए ड्यास भन्ने जेनेरिङ लाइन बन्यो। त्यस्तै गरेर ओए भन्ने जेनेरिङ लाइन बन्यो। अब यो पीलाई मैले यसरी यहाँबाट होरिजेन्टल लाइन लिएर आएँ भने पी पी ड्यासबाट ओएमा इन्टरसेक्ट गरेको भनेको मेरो के हो त, यो पोइन्ट भनेको मेरो पी ड्यास हो। त्यस्तै गरेर ओएमा इन्टरसेक्ट गरेको यो पोइन्ट मेरो के हो, पी पोइन्ट हो। यसरी तपाईँले निकाल्न सक्नुभयो। सिमिलर केस यदि तपाईँलाई सुरुमा चाहिँ यतापट्टि साइड भ्यूको दिएको थियो भने साइड भ्यूको पोइन्ट हामीले पहिला पत्ता लगाएको थियौँ, यसलाई चाहिँ फ्रन्ट भ्यू र टप भ्यूमा देखाउनु पर्यो भने के गर्नुहुन्छ त, साइड भ्यूबाट जानुभयो भने पहिला ओ तपाईँको पी र पी ड्यास छ, ओ र पी ड्यासलाई जोइन गरेर जेनेरिङ लाइन बनाउँछ, ए ड्यास आउँछ। त्यसपछि ए ड्यासलाई लिएर सर्कलमा ठोकाउनुहुन्छ हो। सर्कलमा ठोकाइसकेपछि ओ र ए जोइन गर्नु भने टप भ्यूमा त्यो जेनेरिङ लाइन आउँछ। त्यसपछि यसलाई फ्रन्ट भ्यूमा हेर्नुहोस्, फ्रन्ट भ्यूमा पनि जेनेरिङ लाइन आउँछ। त्यसपछि यहाँबाट होरिजेन्टल लाइन लिएर आउनुभयो भने पी र पी ड्यास भन्ने पोइन्ट आउँछ, दुईटै पोइन्ट एकै ठाउँमा आयो केसमा। यसरी आइसकेपछि यसलाई भर्टिकल तल ल्याउनु भने टप भ्यूमा पनि पोइन्ट आउँछ। यही रिभर्स केस पनि गर्न सकिन्छ, जुनसुकै पोइन्टबाट जुनसुकै साइडबाट पनि सुरु गरेर तपाईँ जान सक्नुहुन्छ। अब यसको साटो तपाईँले यहाँनिर अझ एक्स्ट्रा कुरा के गर्न सक्नुहुन्छ भने यो पी ड्यास भन्ने चिज त प्रोजेक्सन गर्दाखेरि पनि यसरी यहाँबाट मैले प्रोजेक्सन गरेर साइड भ्यूमा लान्छु भन्यो भने पनि त्यही गर्नुपर्छ नि त हो। त्यस अहिलेको केसले नलएर यो पी ड्यासबाट चाहिँ तपाईँले यसरी प्रोजेक्सन लिएर गएर यहाँबाट प्रोजेक्सन गरेर माथि यही पी ड्यास भन्ने पोइन्टमा पुऱ्याउन सक्नुहुन्छ। अब यस्तो टाइपको इन्टरसेक्सन र यस्तो टाइपको इन्टरसेक्सनको लागि हामीले यही कन्सेप्टहरू युज गरेका हुन्छौँ। यति आजलाई सायद तपाईँले अब यो पोइन्ट लोकेट गर्ने कन्सेप्ट बुझ्नुभयो होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू फर गिभिङ टाइम।